निर्वाचनमा मनोनयनको पहिलो दिन देशको प्रमुख सत्तारूढ पार्टी नेपाली कांग्रेसले घोषणापत्र जारी गरेको छ। कांग्रेसले घोषणापत्रमा जनताको करबाट उठेको पैसा भ्यू टावर बनाउनमा खर्च नगर्ने तथा अनुत्पादक क्षेत्रमा खर्च नगर्ने प्रतिबद्धता पनि जनाएको छ। यसपटकको निर्वाचनमा प्रतिस्पर्धा गरेका मध्ये अधिकांश स्थानमा जित हासिल गर्ने अपेक्षा गरिएको प्रमुख दल नेपाली कांग्रेसको घोषणापत्र समेत यति ठूलो आउनुले स्थानीय निर्वाचन हुने प्रति दलहरू कति अन्योलमा थिए भन्ने देखाउँछ। नमस्कार, म शान्ति गिरी, यो हो न्यूज एट टुडे। मनोनयनको पहिलो दिन देशका कतिपय स्थानमा मनोनयन केन्द्रहरू सुनसान देखिए। प्रमुख दलहरूले उम्मेदवारी टुंग्याउन नसक्नु र कतिपयले उम्मेदवार हुने चाहना पनि नराख्नुले पहिलो दिन निर्वाचनको लागि मनोनयन अपेक्षित हुन सकेन। निर्वाचनमा प्रतिस्पर्धाको लागि मनोनयन गर्न निर्वाचन आयोगले 2 दिनको समय छुट्याएको छ। केही साना दलहरू तथा कतिपय स्थानमा केही स्वतन्त्र उम्मेदवारहरूले मनोनयन दर्ता गरे पनि अधिकांश स्थानमा प्रमुख पार्टीहरूबाट मनोनयन दर्ता भएन। देशभरि नै चुनावी सरगर्मी बढेको छ। नयाँ जनप्रतिनिधि निर्वाचनको प्रक्रिया सुरु भएसँगै पुरानोको कार्यकाल अनौपचारिक रूपमा सकिएको छ। कतिपय प्रतिनिधिले फेरि उम्मेदवार बन्नका लागि राजीनामा दिइसकेका छन्। उम्मेदवारको टुङ्गो लगाउन दलहरूलाई हम्मे परेको छ। उम्मेदवारीको टुङ्गो लागेकाहरू उम्मेदवारी मनोनयन दर्ता गराउनतिर लागेका छन्। मनोनयन दर्ता सुरु भएसँगै शहरदेखि गाउँ घरसम्मै चुनावको माहौल बढेको छ। प्रत्येक पालिकामा निर्वाचन कार्यालय स्थापना भएका छन्। निर्वाचन कार्यालयमा आइतबारदेखि उम्मेदवारी दर्ताको क्रम सुरु भएको छ। तर प्रमुख राजनीतिक दलहरूले भने उम्मेदवारी दर्ताको पहिलो दिनसम्म पनि उम्मेदवारको टुङ्गो लगाइसकेका छैनन्। ठूला राजनीतिक दलका उम्मेदवारहरूले सोमबार अन्तिम समयमा मात्रै दर्ता गर्ने बुझिएको छ। टिकटको टुङ्गो लगाउनका लागि राजनीतिक दलका शीर्ष तहदेखि जिल्लासम्म छलफलमा जुटेका छन्। सोमबार 5 बजेसम्म उम्मेदवारी दर्ता गराउनु पर्ने थियो। उम्मेदवार दर्ताको पहिलो दिन आइतबार विशेष गरी स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी मनोनयनको पहिलो दिन हामीले रिपोर्ट तयार पार्दासम्म काठमाडौँ महानगरको मेयर पदमा 16 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार पहिलो दिन साना राजनीतिक दल र स्वतन्त्र गरी 16 जनाको मेयर पदमा उम्मेदवारी परेको छ। त्यस्तै उपमेयर पदमा 8 जनाको उम्मेदवारी परेको छ। त्यस्तै वडा अध्यक्ष 12 र वडा सदस्य 5 जनाको उम्मेदवारी परेको छ। उम्मेदवारी दर्ताको पहिलो दिन काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि बालेन शाहले उम्मेदवारी दर्ता गरेका हुन्। मुख्य निर्वाचन अधिकृत कार्यालय पुगेर शाहले मेयरमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका हुन्। काठमाडौँ महानगरपालिकाको मेयर उपमेयर सहित विवेकशील साझा पार्टीले अघि सारेका उम्मेदवारहरूले उम्मेदवारी दिएका छन्। मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधरले मनोनयन दर्ता गरेका हुन्। निर्वाचन अधिकृतको कार्यालय पुगेर उनीहरूले मनोनयन दर्ता गरेका हुन्। अटेरी अभियानका परिकल्पनाकार गणेश पौडेलले पोखरा महानगर प्रमुख पदमा उम्मेदवारी दर्ता गराएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय पोखरामा उनले उम्मेदवारी दर्ता गराएका हुन्। उनको प्रस्तावमा अप्सरा अधिकारी र समर्थकमा सरोज जीसी रहेका छन्। उम्मेदवारी दर्तापछि पौडेलले राजनीतिक अकर्मण्यताको विरुद्धमा आफूले महानगर प्रमुख पदमा उम्मेदवारी दिएको बताए। स्थानीय तहमा दलीय भन्दा पनि स्वतन्त्र उम्मेदवारले बढी काम गर्न सक्छन् भन्ने मान्यता स्थापित गर्नका लागि उम्मेदवारी दर्ता गराएको उनले बताए। आइतबार नै चितवनको भरतपुर महानगरपालिकाको प्रमुख पदमा 7 जनाले मनोनयन दर्ता गराएका छन्। उनीहरूमध्ये 3 जनाले राजनीतिक दल र 4 जनाले स्वतन्त्र तर्फबाट मनोनयन दर्ता गराएका हुन्। नेपाल मजदुर किसान पार्टीबाट हरिप्रसाद दुवाल, राष्ट्रिय जनमुक्ति पार्टीबाट ज्ञानबहादुर गुरुङ र मंगोल नेशनल अर्गनाइजेसनबाट टेक बहादुर पुलले मनोनयन दर्ता गराएका छन्। स्वतन्त्र तर्फबाट रुद्रप्रसाद सापकोटा, मोहित पाण्डे, एमोकान्त शर्मा कडेल र रामकृष्ण ओझाले पनि मनोनयन दर्ता गराएका हुन्। 5 दलीय गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहाल, नेकपा एमालेका विजय सुवेदी लगायतले भने मनोनयन दर्ता गराउन बाँकी नै छ। ललितपुर महानगरपालिका वडा नम्बर 10 को अध्यक्षमा 81 वर्षीय रसिङ बेन्जाकरले उम्मेदवारी दर्ता गराएका छन्। उनले आइतबार ललितपुर महानगरपालिका वडा नम्बर 10 को अध्यक्षमा स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेका हुन्। ललितपुर 10 को वडा अध्यक्षमा पहिलो नम्बरमा उम्मेदवारी दर्ता गराएका हुन्। उनले 2029 सालदेखि वडा अध्यक्षमा लगातार स्वतन्त्र उम्मेदवारका रूपमा उम्मेदवारी दिँदै आएका छन्। 50 वर्षदेखि लगातार वडा अध्यक्षमा निर्वाचित व्यञ्जन कारले यस पटक पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिएका हुन्।
धनगढी उपमहानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेका व्यवसायी गोपाल हमालले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। धनगढी स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर हमालले मेयर पदमा स्वतन्त्र तर्फबाट उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी मनोनयन दर्ता गराउँदै हमालले धनगढीको विकासलाई नयाँ उचाइमा पुर्याउन आफ्नो लक्ष्य रहेको बताए। उनले राजनीतिक दलहरूलाई विकासभन्दा पनि राज्यको स्रोत साधनको दुरुपयोग गर्दै बाँडीचुडी खाने प्रवृत्ति रहेको भन्दै त्यसलाई निरुत्साहित गर्न पनि आफूले उम्मेदवारी दिएको बताए। यस्तै नेपालगञ्जमा अब्दुल अजिजले उम्मेदवारी दर्ता गराएका छन्। नेपालगञ्ज स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा स्वतन्त्र उम्मेदवारका रूपमा उनले वडा नम्बर 5 को वडा अध्यक्षका लागि उम्मेदवारी दिएका हुन्। सप्तरीको राजविराज नगरपालिकामा लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवारी दर्ता गराएका छन्। लोकसभाबाट नगर प्रमुखमा दिपेन्द्र चौधरी र उपप्रमुखमा साधना झाले उम्मेदवारी दर्ता गराएका हुन्। झा गत स्थानीय तह निर्वाचनमा तत्कालीन राजोपबाट उपप्रमुखमा निर्वाचित भएकी थिइन्। जनमत पार्टीबाट जनकपुरको मेयरमा अनिता शाहले उम्मेदवारी दिएकी छिन्। आज निर्वाचन कार्यालय पुगेर शाहले मनोनयन दर्ता गराएकी हुन्। जनमत पार्टी पहिलो पटक चुनावमा भाग लिँदैछ। लमजुङको बेसी सहर नगरपालिकाको प्रमुखमा मंगोल नेशनल अर्गनाइजेसनकी कुलुमाया गुरुङले मेयर उम्मेदवारी दर्ता गराएकी छिन्। बेसी सहर नगरपालिका 7 घर भएकी गुरुङले आइतबार जिल्ला समन्वय समिति लमजुङमा स्थापना भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मेयरमा उम्मेदवारी दर्ता गराएकी हुन्। पछिल्लो स्थानीय सरकारमा पहिला नेतृत्वमा रहेका स्थानीय तहले अपेक्षाकृत राम्रो काम गरेको देखियो। महिला नेतृत्व हुँदा भ्रष्टाचार कम हुने गरेको र स्थानीय सरकारका काम बढी हुने गरेको शीर्ष नेताहरूले नै स्वीकारिसकेका छन्। देशमा रहेका महानगरपालिकाको तुलनात्मक रूपमा कामको मूल्याङ्कन गर्दा सबैभन्दा बढी काम भरतपुर महानगरपालिकामा भएको देखिन्छ। भरतपुरको नेतृत्वमा महिला नै थिइन्, त्यसैले पनि होला यस पटक प्रमुख पदमा उल्लेख्य संख्यामा महिलालाई अघि सारिएको छ। स्थानीय तह निर्वाचनमा सहभागी हुने प्रत्येक राजनीतिक दलका उम्मेद्वारले धमाधम आजदेखि उम्मेदवारी दर्ता गर्दैछन्। महिलाले नेतृत्व गरिरहेका स्थानीय तहमा बढी उत्कृष्ट काम भएको देख्दा केही राजनीतिक दलले प्रमुख पदमा पनि महिलालाई उम्मेदवार उठाउने उद्घोष गरेका छन् भने कतै निर्वाचनमा गठबन्धन सहित जाने निर्णयले महिला प्रतिनिधित्व घट्ने त होइन भन्ने आकलन पनि हुन थालेको छ। नेतृत्वमा पुरुषकै हाली मुहाली हुने गरेकाले यस्तो आकलन गर्नु पनि स्वाभाविक नै हो। पहिलो स्थानीय तह निर्वाचनमा एमालेबाट निर्वाचित भई हाल एकीकृत समाजवादी पार्टीमा रहेकी कैलालीको गोदावरी नगरपालिकाकी उपप्रमुख रत्ना कडायत नगरपालिकाको प्रमुख पदमा उठ्ने इच्छा राख्दै आएकी थिइन्। तर गठबन्धनबाट नगरपालिकाको मेयरको भाग कांग्रेसलाई परेपछि उनी ब्याक हुनु पर्यो। केही स्थानीय तहमा यही सन्दर्भसँग मिल्दोजुल्दो भए पनि महिलाले अवसर पाएको खण्डमा पुरुष सरह नेतृत्व सम्हाल्न सक्छन् भन्ने पुष्टि गरिसकेकाले गठबन्धनले नै महिला सहभागितामा कमी आउने आकलन गर्नु गलत पनि हुन सक्छ। विगतमा उपप्रमुख पदमा रहेर काम गरेका अधिकांशले प्रमुख पदमा आफ्नो दाबी गरेका छन्। कतिपयले अवसर पाएका छन् भने कतिपय पार्टीबाट टिकट नपाउँदा ब्याक हुनु परेको छ। तर महिलाहरूमा नेतृत्वदायी भूमिकामा आउन उनीहरूमा पहिले जस्तो लो कन्फिडेन्ट भने हाल छैन। हालकी काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्कीले पनि प्रमुख पदका लागि आफ्नो नाम दर्ता गराएकी थिइन्। तर पार्टीबाट सृजना सिंहलाई प्रमुख पदमा उठाउने निर्णय भएसँगै इच्छा हुँदाहुँदै ब्याक हुनु पर्यो। कतै स्थानीय तहमा यसअघि पनि महिलाले गरेको नेतृत्व राम्रो भएको तथा विकास निर्माणमा राम्रो प्रगति भएको भन्दै केही महिला जनप्रतिनिधिलाई पुनः दोहोर्याउने पार्टीले निर्णय पनि गरेका छन्। महानगरको प्रमुख पदमा पनि अटे महिला। हामीले यो रिपोर्ट तयार पार्दासम्म आगामी स्थानीय तह निर्वाचनमा पनि सत्तारूढ गठबन्धनबाट 6 महानगरपालिका मध्ये 2 महानगरपालिकाले महिला उम्मेदवार उठाउने निर्णय भइसकेको छ। भोलिसम्म उम्मेदवारी दर्ताको समय सीमा भएकाले यो संख्या अझै बढ्न पनि सक्छ। काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा कांग्रेसलाई उम्मेदवार उठाउन दिने गठबन्धनको सहमतिसँगै कांग्रेसले स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाबाट महिलालाई नै प्रमुख पदमा उठाउने निर्णय गरेको छ। पार्टीको आन्तरिक शक्ति संघर्षले अर्को मोड नलिएमा कांग्रेसले काठमाडौँ महानगरको प्रमुखमा नेता प्रकाशमान सिंहकी पत्नी सृजना सिंहलाई उम्मेदवार बनाउने भएको हो। यस्तै चितवनको भरतपुर महानगरपालिकाबाट पनि प्रमुख पदमा सत्ता गठबन्धनबाट महिलालाई नै उठाउने सहमति भएको छ।
भागबन्दको क्रममा भरतपुर महानगरपालिकाको प्रमुख पद माओवादी केन्द्रलाई परेको थियो। माओवादीले भरतपुरकी मेयर रेणु दाहाललाई पुनः मेयर पदमा उठाउने निर्णय गरेको छ। यस्तै अन्य ससाना राजनीतिक दलले पनि काठमाडौँ महानगरपालिकाको मेयर पदमा महिलालाई नै स्थान दिने निधो गरेका छन्। विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरमा महिला उम्मेदवारी दर्ता गराएको छ। आइतबार दिउँसो निर्वाचन कार्यालय पुगेर मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधरले उम्मेदवारी दर्ता गराइसकेका छन्। कस्तो थियो 2074 को स्थानीय तह निर्वाचनमा महिलाको सहभागिता? प्रदेश 1 मा 2256, मध्य प्रदेशमा 2720, बागमती प्रदेशमा 2358, गण्डकी प्रदेशमा 1617, लुम्बिनी प्रदेशमा 2103, कर्णाली प्रदेशमा 1495, सुदूरपश्चिम प्रदेशमा 1578। 2074 को स्थानीय तह निर्वाचनमा महिलाको प्रतिनिधित्व 40.96% थियो। 753 स्थानीय तह मध्ये 18 महिला स्थानीय तहको प्रमुखमा र 700 महिला स्थानीय तहको उपप्रमुखमा निर्वाचित भएका थिए। स्थानीय तहमा कुल निर्वाचित संख्या 35,041 रहेकोमा महिलाको संख्या 14,000 बढी थियो। 2074 सालको स्थानीय तह निर्वाचनमा प्रदेश 1 मा नेपाली कांग्रेसबाट 794, नेकपा एमालेबाट 810, माओवादी केन्द्रबाट 367, तत्कालीन संघीय समाजवादीबाट 105 र अन्यबाट 170 गरी प्रदेश 1 बाट कुल 2256 महिलाको प्रतिनिधित्व रहेको थियो। यस्तै मध्य प्रदेशमा नेपाली कांग्रेसबाट 689, नेकपा एमालेबाट 538, माओवादी केन्द्रबाट 463, तत्कालीन संघीय समाजवादीबाट 445 र अन्यबाट 585 गरी कुल 2720 महिलाको सहभागिता रहेको छ। यस्तै बागमती प्रदेशमा नेपाली कांग्रेसबाट 673, नेकपा एमालेबाट 1278, माओवादी केन्द्रबाट 349, तत्कालीन संघीय समाजवादीबाट 58 र अन्यबाट 0 गरी बागमती प्रदेशमा कुल 2358 महिलाको प्रतिनिधित्व रहेको थियो। यस्तै गण्डकी प्रदेशमा पनि नेपाली कांग्रेसबाट 711, नेकपा एमालेबाट 702, माओवादी केन्द्रबाट 143, तत्कालीन संघीय समाजवादीबाट 0 र अन्यबाट 61 गरी गण्डकी प्रदेशमा कुल 1617 महिलाको प्रतिनिधित्व रहेको थियो। यस्तै कर्णाली प्रदेशबाट 1495 महिला प्रतिनिधित्व थियो भने सुदूरपश्चिम प्रदेशबाट 1578 महिला सहभागिता रहेको थियो। गत 2074 को स्थानीय तह नतिजा हेर्दा सबैभन्दा धेरै महिला सहभागिता मध्य प्रदेशबाट थियो भने सबैभन्दा कम महिला सहभागिता कर्णाली प्रदेशबाट रहेको थियो। महिलाले नेतृत्व गरेका स्थानीय तहमा विकासको लहर। स्थानीय तहमा केही प्रमुख र अधिकांश उपप्रमुखको रूपमा महिलाहरूले निर्वाह गरेको भूमिका र कामले उनीहरू स्थानीय तहमा प्रमुखको लागि समेत योग्य रहेको देखाएको छ। त्यसैले पनि दलहरूले योग्यता क्षमताको आधारमा अबको स्थानीय तहको निर्वाचनमा महिलालाई प्रमुख बनाउनु पर्ने कुरामा विशेष जोड दिएको देखिन्छ। महिला प्रमुख भएको स्थानीय तहमा विकास निर्माण, आर्थिक पारदर्शिता लगायतका विषयमा निकै राम्रो नतिजा देखिएको छ। त्यसैगरी उपप्रमुखको रूपमा महिला न्यायिक समितिको संयोजक, अनुगमन समितिको संयोजक र अन्य जिम्मेवारीमा उत्कृष्ट ठहरिएका छन्। पालिकामा रहने न्यायिक समितिकै कारण पहिले ग्रामीण क्षेत्रमा विवादको विषय बन्दै आएको र अदालतमै मुद्दा मामिलाको विषय बनेको शान्त सीमा, घरायसी झगडा, सम्बन्ध विच्छेद, ज्येष्ठ नागरिकको पालन पोषण, चरण जस्ता कतिपय कुराहरू मिलापत्रमा टुङ्गिन थालेका छन्। यो महिला नेतृत्वमा भएको कामको सफलता मान्नुपर्छ। माओवादी नेत्री रेणु दाहालले नेतृत्व गरेको भरतपुर महानगरपालिकामा अन्य स्थानीय तहको तुलनामा केही बढी विकास भएको देखिन्छ। केही समय अगाडि महानगरले 4 वर्षको अवधिमा नगरमा 610 किलोमिटर सडकलाई कालोपत्रे गरिएको र 450 किलोमिटर ग्राभेल गरिएको जनाएको थियो। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, सिटी हल निर्माण, रिङ रोड निर्माणलाई मुख्य उपलब्धि भनेको छ। नगरपालिकाले पुल्चोकदेखि गोन्द्राङसम्म हरियाली सहितको 6 लेनको सडक, फुटपाथ र सर्भिस ट्र्याकमा निर्माणको लागि 1 अर्ब 98 करोड 73 लाखको लागतमा कार्य प्रारम्भ हुनुका साथै 4 लेन बाइपास सडक विस्तार एवं सतह ढल निर्माणको कार्य पनि ठूलै उपलब्धि हासिल गरेको नगरपालिकाको दाबी छ। भरतपुर महानगरमा भएको विकास निर्माण पुरुषले नेतृत्व गरेका अन्य स्थानीय तहमा भन्दा बढी प्रभावकारी देखिन्छ। यो त एउटा उदाहरण मात्र हो।
महिलाले नेतृत्व गरेका अन्य 18 स्थानीय तहमा धेरै प्रगति भएको छ। यसको मतलब पुरुषले नेतृत्व गरेका ठाउँमा विकास नै भएन भन्न खोजिएको होइन। भरतपुर महानगरपालिकामा भएको विकास निर्माणको कामले महिलाले गर्न सक्दैनन् भन्नेका लागि यो गतिलो झापड हो। संविधानको प्रयोग कर्मकाण्डीमा मात्र हुँदा महिलाले अपेक्षित प्रतिनिधित्व पाउन गाह्रो छ। स्थानीय तहको नेतृत्वमा एउटै पार्टीको भएको अवस्थामा प्रमुख या उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ। यही प्रावधानका कारण अधिकांश स्थानीय तहमा उपप्रमुखको नेतृत्व महिलाले पाएका छन्। स्थानीय तहमा प्रमुखको जिम्मेवारीमा महिला हुने कि नहुने, अघिल्लो कार्यकालमा उपप्रमुख वा उपाध्यक्षमा सक्षम नेतृत्वदायी भूमिका निर्वाह गरेका महिलालाई यसपटक प्रमुख र अध्यक्षमा उम्मेद्वार किन नउठाउने, एकपटक महिलाको नेतृत्व परीक्षण गर्न सबै दलहरूले किन प्रयास नगर्ने, विगतमा झैं जहाँ हारिन्छ त्यहाँ महिला उम्मेद्वार उठाउने पद्धतिमा आजै सुधार गर्नुपर्छ। स्थानीय सरकार बनेको पछिल्लो 5 वर्षमध्ये 2 वर्ष त कोभिडमा रुमल्लियो, तर कोभिडको समयमा पनि स्थानीय स्तरमा स्थानीय सरकारको भूमिका सराहनीय रह्यो। दैनिक रूपमा स्थानीय जनतासँग जोडिएका स्थानीय सरकारका प्रतिनिधिहरूले स्थानीय समस्या समाधानमा महत्त्वपूर्ण भूमिका खेले, तर सबै स्थानीय तहले राम्रो काम गरे भन्ने होइन। कतिपय स्थानीय सरकारका प्रतिनिधि आफ्नै निजी स्वार्थ पूरा गर्न ठेक्कापट्टा हत्याउन पनि लागि परे। स्थानीय तहको निर्वाचन मुखमै आएको छ। संविधानले नै महत्त्वपूर्ण अधिकार र शक्ति दिएको स्थानीय सरकारहरूमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको कार्यकाल पूरा हुन लागेपछि नयाँ जनप्रतिनिधिहरू चुन्नका लागि फेरि निर्वाचन हुँदैछ। यही वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनमा उठ्ने उम्मेद्वारहरूले धमाधम उम्मेदवारी दर्ता गरिरहेका छन्। केही स्थानीय तहमा फरक अनुहारहरू देखिए पनि अधिकांशमा भने फेरि तिनै 5 वर्ष स्थानीय सरकार सञ्चालन गरेका जनप्रतिनिधिहरू दोहोरिने दाउमा छन्। चुनाव नजिकिँदै गर्दा अहिले ती जनप्रतिनिधिहरू जसले 5 वर्ष आफ्नो पालिका र वडा सञ्चालन गरे उनीहरूको कामको मूल्याङ्कन भइरहेको छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा लगाएर आएका जनप्रतिनिधिहरूबाट जनताहरूले के त्यो अनुभूति गर्न पाए त? 2072 सालमा संविधान सभाले नेपालको नयाँ संविधान बनायो। त्यो संविधान बनिसकेपछि 3 तहको सरकारहरू बन्यो। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह गरी 3 तहका सरकारमा 761वटा सरकारले यो मुलुकलाई सेवा गरे। करिब 5 वर्षको अवधिमा मैले चाहिँ उपलब्धिलाई एकदमै सार्थक उपलब्धिहरू प्राप्त भएको महसुस गरेको छु। पहिलो कार्यकाल सकिँदै गर्दा धेरै स्थानीय सरकारका प्रमुखहरूको आलोचना तथा प्रशंसा हुन थालेको छ। 5 वर्ष स्थानीय सरकारको नेतृत्व गरेका जनप्रतिनिधि भ्रष्टाचार सहितका विभिन्न काण्डमा समेत मुछिए, तर केही स्थानीय तहले उत्कृष्ट काम पनि गरेका छन्। केही स्थानीय तहले शिक्षामा उदाहरणीय काम गरेका छन् भने केहीले स्वास्थ्य र पर्यटनमा, सामाजिक सुधार र सुरक्षामा बल साबित भएका तहदेखि कृषिमा कायापलट गर्ने सम्म रहेका छन्। भौतिक पूर्वाधार र विकास निर्माण, स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाउनेदेखि प्रविधिको प्रयोग गरेर जनतालाई सुलभ सेवा दिनेसम्मका काममा केही स्थानीय तहहरूले आफूलाई अग्रपङ्क्तिमा उभ्याएका छन्। खास गरी सङ्घीय सरकारले अब आफूसँग भएका अधिकारहरू विकेन्द्रित गर्न उसलाई संविधानले नै मार्ग प्रशस्त गर्यो। संविधानको अनुसूची 6 बमोजिम 7 वटा प्रदेश सरकार र अनुसूची 8 बमोजिम 753 वटा स्थानीय सरकारले अधिकार प्राप्त गरेका छन्। खास गरी प्रदेश सरकारले प्रदेश विश्वविद्यालयहरू स्थापना गर्न उनीहरू अगाडि बढेका छन्। खास गरी प्रदेश सरकारले अलिकति प्राकृतिक स्रोतको विषयमा राम्रोसँग हेरेको छ। स्थानीय तहहरूलाई समन्वय गर्ने कुरामा प्रदेश सरकार निकै अगाडि बढेको छ। प्रदेश स्तरका सडकहरू, प्रदेश स्तरका कृषि र लगायतका अन्य कार्यक्रमहरू राम्रैसँग सञ्चालनमा आएका छन्। जहाँसम्म स्थानीय तहको कुरा छ, स्थानीय सरकारले त एक प्रकारले निकै नै फड्को मारेका छन्। कैयौँ सरकारले कृषिमा आधुनिकीकरण भित्रिआएका छन्। अब यो हलो जोत्ने कुरालाई छोडेर जिरो टिलर, हार्भेस्टर, मिनी ट्र्याक्टरको प्रयोग ल्याएका छन्। यसै गरी शिक्षातर्फ वास्तवमा संविधानले व्यवस्था गरे अनुसार नै आधारभूत शिक्षालाई पालिकाहरूले अनिवार्य नै गरेका छन्। उमेर पुगेका सबै बालबालिका स्कुल गएको कुराको सुनिश्चितता गरेका छन्। माध्यमिक शिक्षालाई पनि उनीहरूले निःशुल्क गर्न निकै नै मेहनत र पहल गरेका छन्। जहाँसम्म सुशासनको विषय छ त्यसमा पनि जन्म दर्ता, मृत्यु दर्ता जस्ता कुराहरू एक प्रकारले अनलाइनमा रियल टाइममा दर्ता गर्न थालेका छन्। खोटाङ जिल्लाको दिक्तेल नगरपालिकाले आफ्नो पहिलो आवधिक योजना बनाएर काम अघि बढायो। पिरियोडिक प्लान बनाउने दिक्तेल देशकै पहिलो स्थानीय तह समेत बन्यो।
यस्तै मकवानपुरको मनहरी गाउँपालिका देशकै पहिलो बाल मैत्री गाउँपालिका घोषणा समेत भयो। देशका 460 गाउँपालिका मध्ये मनहरी नेपालकै स्थानीय शासन अब्बल गर्ने पहिलो बाल मैत्री गाउँपालिका बनेको हो। यस्तै बागमती प्रदेश अन्तर्गत पर्ने दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकाका जनप्रतिनिधिहरूले ड्रोनबाट हाउस होल्ड सर्वे गरेका छन्। यस्तै पर्वतको पैयुँ गाउँपालिकाले आफ्नो क्षेत्रभित्र बेरोजगारी मुक्त बनाउने घोषणा गर्दै सोही अनुसार काम थालेको छ। पूर्वाधार निर्माणमा अन्य महानगरपालिकाको तुलनामा भरतपुरले निकै फड्को मारेको छ। पहिलो कार्यकालमा महानगरभित्र 650 किलोमिटर नयाँ सडक बनेको, 610 किलोमिटर कालोपत्रे भएको र 450 किलोमिटर ग्राभेल भएको बताइएको छ। चितवन जिल्ला अस्पताललाई स्तर उन्नति गरी केन्द्रीय अस्पताल बनाइएको मात्र होइन, 40 स्वास्थ्य संस्था स्तर उन्नति र स्थापना गरिएको छ। महानगरले नेपाल विद्युत प्राधिकरणसँगको साझेदारीमा उज्यालो भरतपुर कार्यक्रम प्रारम्भ गरेको छ। 12 वैशाख 2072 को विनाशकारी भूकम्पबाट ठूलो क्षति बेहोरेको गोर्खाको लाप्राकले गरेको पुनरुत्थान अनुकरणीय मात्र होइन, चमत्कारिक छ। भूकम्पबाट पूर्णतः क्षति बेहोरेको लाप्राक पहिलो भन्दा अरु सुन्दर र बलियो भएर उठेको छ। सरकार, दाता र गैर सरकारी संस्थाहरूको सहयोगसँगै आफ्नो प्रयासबाट धारसे गाउँपालिकाले भूकम्पको केन्द्र इपी सेन्टरलाई भित्र पारेर 20 किलोमिटर इपी सेन्टर ट्रेकिङ ट्रेल बनाएको छ, जसले लाप्राकलाई पर्यटकीय गन्तव्यमा विकास गरेको छ। आर्थिक अवस्थाका कारण चाहे अनुसारका विषय र विश्वविद्यालयमा पढ्न नपाएकालाई भक्तपुर नगरपालिकाले स्नातकोत्तर तहसम्मका लागि शैक्षिक ऋण दिन्छ। यस कार्यक्रम अन्तर्गत गत वर्ष 119 र यस वर्ष 104 जनालाई यस्तो ऋण दिएको नगरपालिकाले जनाएको छ। यसरी लिएको ऋण पढाइसकेको 3 वर्षभित्र तिरिसक्नुपर्ने मापदण्ड नगरपालिकाले बनाएको छ। पढाइसकेको पहिलो वर्षमा 25%, दोस्रोमा 50% र तेस्रो वर्षमा बाँकी 25% ऋण चुक्ता गर्नुपर्छ। छाउपडी प्रथा हटाउन कठिन भएपछि बाजुराको बुढीनन्दा नगरपालिकाले जुक्ति अपनायो। छाउगोठ भएका घरलाई सरकारी सेवाबाटै वञ्चित गर्ने। नगरपालिकाले 2076-77 मा छाउपडी उन्मूलन कार्यविधि ल्यायो। 3 महिनाभित्र छाउगोठ भत्काउन समय तोकिएको समयमा छाउगोठ नभत्काउने घरलाई नगरपालिकाले सेवा सुविधाबाट वञ्चित गर्ने व्यवस्था कार्यविधिमै गरेको थियो। यो कार्यविधि जारी गरेर नगरपालिकाले जनचेतना लगायत कार्यलाई तीव्र पार्यो। एकातिर जनचेतना, अर्कातिर कानुनले बाध्यात्मक परिस्थिति सिर्जना गरेपछि स्थानीयले आफै छाउगोठ भत्काएको हो। 100 अङ्कभारमा सबैभन्दा बढी डडेलधुराको अजयमेरु गाउँपालिकाले 78.69 अङ्क, कञ्चनपुरको भीमदत्त नगरपालिकाले 76.38, कैलालीको कैलाली गाउँपालिकाले 76.49, हुम्लाको सिमकोट गाउँपालिकाले 75.31, गुल्मीको धुरकोट गाउँपालिकाले 76.54, मुस्ताङको लोघेकर दामौरकुण्ड गाउँपालिकाले 77.11 र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले 75.18 अङ्क ल्याएका छन्। बाजुराका पदम गिरी बुढीनन्दा नगरपालिकाका मेयर हुन्। निर्माण व्यवसाय गिरी मेयर पदमा निर्वाचित भएका हुन्। उनी जस्तै देशभर धेरैजना ठेकेदार नै जनप्रतिनिधि रहेका छन्। ठेकेदार नै जनप्रतिनिधि बनेपछि निर्माण क्षेत्रमा राजनीति हावी हुनुका साथै आफ्नै निजी स्वार्थ पूरा गर्न ठेक्का पट्टा हत्याउन पनि लागि परेका छन्। 3 तहको सरकार गठन गर्ने बारे मात्र सरकारवालाहरूको ध्यान केन्द्रित रहेकोले पनि अझैसम्म यस प्रकारका समस्या देखा पर्ने गरेको संघीयताका जानकार बताउँछन्। केहीले आफ्नो पालिकामा नमुना काम गरे पनि कतिपयले आफ्नो बस्ने प्रशासनिक भवन समेत बनाउन नसक्दा भाडामै लाखौं रकम खर्च गरिरहेका छन्। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गर्ने कामहरूको बाँडफाँड जस्ता कुराको क्रमबद्ध र समयबद्ध कार्ययोजना बनाएर यी काम गर्न नसकेका कारण यस्तो समस्या आएका हुन्। समयमै बजेट पारित गर्ने र विनियोजित बजेट पनि तोकिएको समय अवधिभित्र खर्च गर्न नसक्ने हो भने स्थानीय सरकारको अर्थतन्त्र खस्कने जानकारहरू बताउँछन्। ठेक्का पट्टामा लागेका आपराधिक पृष्ठभूमि भएकाहरूले यसपटक निर्वाचनमा भाग लिन नपाउने भनिएको छ। तर नियन्त्रण कसरी हुन्छ त्यसको तरिका छैन। दलहरूले टिकट दिँदा नियन्त्रण गरे हो, तर दलहरूको विगत हेर्दा त्यो पनि सम्भव देखिँदैन। अब एउटै उपाय छ, यदि त्यस्ता उम्मेदवार कोही छन् भने मतदाताले मत नदिने। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।